नेकपा माओवादी केन्द्रका नेता एवं सांसद भक्ति प्रसाद पाण्डेको 62 वर्षको उमेरमा निधन भएको छ। एक वर्षदेखि क्यान्सरबाट पीडित पाण्डेको नेपाल क्यान्सर अस्पताल रितिसिद्धि ललितपुरमा आज बिहान निधन भएको हो। पाण्डेको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि भोलि मङ्गलबार बिहान 9 बजेदेखि 11 बजेसम्म नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा राखिनेछ। माओवादी समूहभित्र चाचा उपनामले चिनिने पाण्डेले जनयुद्धकालमा आपूर्ति विभागको पहिले केन्द्रीय सदस्य र पछि इन्चार्ज भएर महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। युद्धका क्रममा पाण्डेले निकै जोखिम मोलेर भारत र अन्य मुलुकबाट पार्टीका लागि सर्लाइटर फोन र हात हतियार गोलीगट्टा र अन्य युद्ध सामग्री भित्राएका थिए। उनले 2027 सालमा पुष्पलाल समूहको सदस्यता लिएर कम्युनिस्ट राजनीति सुरु गरेका थिए। पुष्पलाल समूह नेकपा माले हुँदै 40 सालमा मोहन विक्रम सिंहको मसालमा प्रवेश गरेका पाण्डेले 14 वर्ष काम गरेर मसाल छाडेका थिए। नेकपा मसालले माओवादी जनयुद्धको चर्को विरोध गरेपछि दिननाथ शर्माको नेतृत्वमा विद्रोह गरेर पार्टी गठन गरी तत्कालीन नेकपा माओवादीसँग उनले एकता गरेका थिए। राजपाटी